अरे धरानमा भनेको त्यस्तो सुरक्षा मुरक्षाको कोही चिन्ता नगर गाई चाहिँ अलिक दिन पछाडि हामी मिटिङ बस्छौँ अनि डाक्टर आरजे हजुरलाई हामी खबर गरेर सुरेश सरलाई पनि हामी खबर गर्छौँ होइन। हाम्रो पनि धरानको एउटा हामी यो नै टिम नै बनेर हामी ठुलो प्रोग्रामलाई तर भव्य बनाउँछौँ हामी। अब मेरो सोचाइले त्यहाँनिर अब मान्छेको नाममा त धेरै नै आउनुपर्ने हो होइन। अब नितुले भनेअनुसार अब कति हजार भनेको थियो नितुले अस्ति, नितुले कति भनेको थियो? अब आफ्नो डेटा छ क्या, मेरो डेटा बेस अर्कै छ, उसको डेटा बेस अर्कै छ। अनि स्पेसली समस्या चाहिँ हामी बाहिर भएकोले हामी सबैजना एकैचोटि त्यहीँ जान चाहने क्या कार्यक्रमकै लागि, त्यो झन् राम्रो हुन्छ। तपाईँहरूको आफ्नो आफ्नो ग्राउन्डमा आफ्नो लोकल ठाउँमा होइन हुँदाखेरि त्यो त आशा त सबैलाई हुन्छ, झन् हामीले त्यही एक्सपेक्ट गर्छ तपाईँहरूसँग लोकल मान्छेहरू भएको नै रमाइलो हुन्छ, राम्रो हुन्छ, सहज हुन्छ होइन। कुरै होइन नि, मान्छे त लाखौँ हुन्छ नि। अनि मान्छे भन हाम्रो हाम्रो यस्तो त्यो मासमा चाहिँ के डिपेन्ड गर्छ भन्ने एमर्जेन्सी है। अब किङलाई नचिन्ने नजान्ने त कोही छैन, मान्छेहरू सबै उहाँलाई भेट्न उहाँको कन्सर्ट हेर्न सबै आइहाल्छ है। त्यहाँ त्यहाँ एउटा कुरो एउटा कुन कुन के चिजले रोल खेल्छ मेन रोल भने एउटा टाइम कुन टाइममा हामीले कन्सर्ट गर्छौँ र अनि हाम्रो प्रचार कस्तो हुन्छ, त्यो दुईवटा चिजले चाहिँ ठुलो रोल खेल्छ। कुन लेभलमा हामीले प्रचार गर्छौँ र कुन एउटा टाइम राखेको हुन्छ, कहीँ अब फेस्टिभल टाइम राख्छौँ कि छुट्टीको टाइम राख्छौँ कि होइन, वर्किङ डेको टाइम राख्दा फेरि हामीले धेरै ठुलो मास एक्सपेक्टेसन नगरौँ, त्यतिकै लोकल वरिपरिको आउँछन् होइन। अब वर्किङ डेको टाइम छ भने त पर परको मान्छेहरू त अब दिन मारेर दिन काटेर आउन अलिक गाह्रो हुन्छ क्या होइन। त्यही भएर त्यो कुन टाइम र अनि कति प्रचार भन्नेले चाहिँ के अरे त्यसको ठुलो रोल खेल्छ क्या। अब केही साथीहरूले रिएक्ट हुँदैछ, अब त्यो दुई तिन हजार त नर्मल हो क्या, त्यहाँनिर त्यस्तो चिन्ता नगर्नु साथीहरू, त यो फ्री नफ्री भन्दा नि होइन। तर कस्तो भने नि, तपाईँहरू भन्नुहुन्छ फ्री सो राख्नु भन्नुहुन्छ भने पनि फ्री हेर्नु, फिनान्सियल डोन्ट वरी अबाउट द्याट ओके, म एकदम खुलेर बोल्ने मान्छे हो है, त्यस्तो टिकट सिकट बेचेर म लिने मान्छे होइन है, एकदम सर। यो विषयमा प्राइभेटली नै कुरा गरौँ ल, त्यसमा के भने त्यो जस्तै त्यहाँ प्रोग्राम अर्गनाइज गर्न लाग्ने अब कस्टहरू भयो होइन, किङ लाइन गइसकेपछि के अब त्यो हुन त कला पसल गरेर हुनुपर्छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ अब त्यहाँ फ्री राख्दा कसरी गर्ने, त्यो अरू चिजहरू, त्यो फाइनेन्सियली कसरी म्यानेज गर्ने, सबै चिजहरू अर्गनाइजमा लाग्ने कस्टहरू कसरी म्यानेज गर्ने, त्यो हामी प्राइभेटली कुरा गरौँ न। तर बाहिरको मान्छेहरूलाई चाहिँ मेरो ख्यालमा चाहिँ फ्री गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ, टिकट फ्री क्या होइन, कति नै जान्छ र त्यो कति नै जान्छ र कति नै जाँदैन होइन। त्यही भएर पनि अब त्यो विषयमा हामी बिस्तारै सल्लाह गरौँला बस होइन। पहिला त के भने पहिला त अब एउटा टाइम फ्रेम गरौँ कि कुन टाइममा गर्ने भनेर, त्यसपछि फेरि किङको सल्लाह लिनौँ होइन, उहाँ कतिखेर फेरि हुन्छ, कतिखेर उहाँलाई अब गर्छ सबै चिजहरू, बेचेर पैसा कमाउँदैछ भए अचम्म छ। कसैलाई नगर्नु त्यसमा अब भनौँ न, पहिला तपाईँहरूले एउटा टाइम फ्रेमहरू गर्ने भने जस्तो गर्ने भइहाल्यो अब होइन, कहिलेसम्म गर्ने अनि भनेर कसरी गर्ने, एकसँग अरू कलाकार लाने, अरू कलाकार लगे पनि एरेन्ज हुन्छ सबै चिजहरू होइन। त्यसको लागि ठुलो कुरो भयो भने जस्ट गर्ने भन्ने चाहिँ एउटा के भने एउटा यसरी गर्ने यो टाइममा गर्ने भनेर चाहिँ एउटा माइन्डसेट हुनु पर्यो सबैलाई। अब त्यो बारेमा त्यही हाम्रो इन्टरनल कुराहरू भइरहेको छ अहिले होइन, अब
अब हेरौँ हाम्रो टाइम मिलिरहेको छैन क्या स्पेसली सबैजना जाने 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 हामी पनि जाने भइरहेछ तानातान भइरहेछ क्या कस्तो हुन्छ भने सबैजना जाउँ न त एकचोटि भइरहेछ क्या अनि कहिले टाइम मिलेको छैन हाम्रो भिसा छुट्टी त्यो सबै मिलो भने त अनि भारतमा प्रोग्राम गरेपछि चान्सो नै हुँदैन क्या त्यहाँ त्यहाँ भनेको बृहतै हुन्छ क्या ठुलो मासमा हुन्छ होइन एउटा ठुलो हाइपमा हुन्छ होइन त्यहाँ त्यो सानोतिनो त हुँदैन त्यहाँ प्रोग्राम गरिसकेपछि तर त्यो भन्दै गर्दाखेरि त्यसको लागि हाम्रो प्रिपेरेसन प्लानिङ सबै चिज ओके हुनुपर्छ क्या हामी पहिला प्रिपेरेसन राम्रो हुनुपर्छ होइन त्यही भएर त्यहाँ गरेपछि प्रोग्राम कस्तो होला के त्यो त सोच्नै पर्दैन त्यो ठाउँमा हप्ताभर त धारण बाजी नै हुनुहुन्छ एकजना होइन थाहा त मलाई पनि थाहा छ अब गइरहने ठाउँ हो साथीहरू छन् होइन त्यहाँ सौकिन मान्छे बस्ने ठाउँ हो अब त्यस्तो यस्तो यो कन्सर्टहरू कार्यक्रमहरू भने चाहिँ होरिएर जाने हो क्या त्यहाँ सानो टिनेजरदेखि लिएर के अरे बामा टाइपका मान्छेहरू सबैजना गएर के अरे त्यहाँ कन्सर्टमा झुन्ने टाइपको हो क्या त्यहाँ मान्छेहरू भनेपछि रमाइलो हेर्न त्यस्तो घरमा प्रोग्राम हेर्न भनेपछि त्यहाँ सबै लाइनै लगाएर जान्छ त्यो ठाउँको मान्छे त्यस्तो त्यहाँ भनेपछि क्या त मास धेरै मास हुन्छ क्या त्यहाँ प्रोग्राम गरेपछि त्यो मेरो पर्सनल बुझाएर देखेर मैले त्यो हो होइन अब भित्र अब हेरौँ कस्तो छ कुरो होइन कसरी हुन्छ किनभने सबै अब जस्तै नितु पनि बाहिरै छ नितु पनि म पनि जान्छु भनिरहेछ म आफै पनि जान्छु भनिरहेको छु होइन अरू अरू पनि छन् हामी आफै उपस्थित हौँ न है भनेको छ त्यही भएर हाम्रो टाइम मिल्ने बित्तिकै हामी फिक्स गरिहाल्छौँ हामीलाई त्यसरी फिनान्सियलको जरुरत बाहिरबाट छैन गाइजहरू होइन त्यसरी नसम्झिनु डाक्टर आरजीहरू भनेको इन्भल्भ तिनीहरू एज अ आयोजकमै इन्भल्भ हुनुहुन्छ उहाँलाई लाग दुःख सुखमा हामी छँदैछौँ किनभने टाढाबाट आउनुपर्छ नि त काठमाडौँबाट हामी पनि बुझ्छौँ होइन सो त्यस्तो केही चिन्ता नगर्नु तर कार्यक्रम चाहिँ गाइज भव्य गर्ने हो कसम मलाई मैले भनिरहेको छ कार्यक्रम गरेपछि त्यहाँ भव्य हुन्छ तर हाम्रो प्रिपेरेसन राम्रो हुनु पर्यो एउटा टाइमिङ हुनु पर्यो र हाम्रो प्रचार त्यति भएपछि कार्यक्रम त त्यहाँ त भव्य त नो डाउट क्या भव्य नै हुन्छ त्यहाँ धरान जस्तो ठाउँमा कार्यक्रम गरिसकेपछि ठिक छ यो चिजलाई तपाईँहरूले एकपल्ट इन्टरनली डिस्कस गर्नु मिटिङमा राख्नु टेबलमा राखेर यसलाई गरौँ न एउटा कुराकानी अगाडि बढाउनु होइन अगाडि बढाउँदै गर्नु आजै कुरा गरेर अब दुई दिनमै फाइनल गर्नुपर्ने छ नि टाइम छ हामीसँग होइन तर एउटा कुरा चाहिँ अगाडि बढाइ राखेपछि के हुन्छ भने यो प्रोग्रामै लाइनमा छ है यो टाइमसम्मको लागि भनेर अनि त्यसलाई पनि एउटा डिसिजन गर्ने टाइम आउँछ क्या होइन डिसिजन गर्दा नि एक दुई महिना दुई तिन महिना अगाडि भइदियो भने के हुन्छ त हामीलाई नि अब भनौँ तपाईँहरू विदेशमा हुनुहुन्छ अब म हामी यता कोही काठमाडौँमा छौँ कोही अब अरू देशमा हुनुहुन्छ होइन कोही नेपालकै कुनै कुनामा कुनै ठाउँमा कुनै गाउँमा कुनै सहरमा हुनुहुन्छ होइन अनि सबैलाई एउटा जानकारी भएपछि त फ्री हुने मान्छे अब धरान बाहिरबाट पनि जाने भए अब तपाईँहरू त्यहाँबाट छुट्टी मिलेछ अनि विदेशबाट पनि तपाईँहरू इन्भल्भ हुन आउनु पाउनु भयो होइन त्यो भएपछि के हो त सबैलाई एउटा टाइम मिल्छ प्रिपेयर गर्ने व्यक्तिगत प्रिपेयर हुने टाइम पनि मिल्यो अनि प्रोग्रामलाई अनि प्रिपेरेसन गर्ने टाइम पनि मिल्यो क्या त्यो भएपछि अनि प्रिपेरेसन राम्रो र अनि प्रचार भएपछि कार्यक्रम त्यहाँ त डाउटै छैन कि भव्य हुन्छ अब आजको जानकारी त्यही भयो अब कि पछाडि हामी मिटिङ गरेर तपाईँहरूलाई इन्भल्भ गर्छौँ अनि यो कुरालाई फिक्स गरेर एकदम टिम ओके भएर सबै कुरा भएपछि हामी तपाईँहरूलाई खबर गरेर यो डेट हो भनेर हामी तोकेर बताइदिन्छौँ अनि प्रचार प्रसार पनि गरौँला है त्यही यो कुरो भनेको होइन हजुर हजुर ल ठिक छ यो टपिक यो भइ नै हाल्यो अब यो अब तपाईँहरूले टेबल लगाएर कुरा गर्नु यो विषयमा अब अहिले जति कुरा गर्ने नि हो अलिकति कुरा गर्दाखेरि एक्साइटेड त हुन्छ हामी रमाइलो त भइरहेको छ होइन पहिला अलिकति एउटा यसलाई नि एउटा फाइनल डिसिजन चाहिँ आओस् न त्यसपछि प्रिपेयर हुनमा त्यसमा छिटो रमाइलो हुन्छ होइन त्यस त्यो विषयमा कुरा गर्न अब अझै रमाइलो हुन्छ त्यसपछि अहिलेलाई यसलाई भेट मारौँ यो विषय सब्जेक्टलाई अनि किङको पनि आज प्रोग्राम अब लाइभ आउने भन्ने कुरो जस्तो सुनेको थिएँ ला किङको आइडीबाट नभएन अरूहरूबाट सायद क्विन क्विन पनि त लाइभ आउनुहुन्छ होला नि बेला भएन आउने सायद त्यही आउनुहुन्छ भनेर अब हामी पनि एकछिन विश्राम गर्ने हो कि किनकि एकछिन यसो थकै मारौँ अब खानापिना गर्ने गरौँ कहीँ अब फ्रेस हुन ल्याउँ है हामी पनि प्रिपेयर गरेर म पनि लागेँ
डाक्टर आरजे म पनि झरे है सबैलाई अब बाई बाई सबैलाई माया हैन सबै अलस फ्यामिलीको मान्छेहरुलाई नन अलस पनि सुनिरहनु हुन्छ भाषा कोही भने सबैलाई धेरै धेरै माया अलवेज लभ एन्ड रिस्पेक्ट लभ यु अल बाई ल ल नितु मोटी हजुर ल अब त्यही यो कुरो भनेको तिमीले भनेको अब त्यो अस्ति अब यो प्रोग्रामको लागि होस् कुनै दिन हामी बसेर मिटिङ गरौँला अहिलेलाई वेट गर्नु किनकि टाइम मिलिरहेको छैन है ल ल साजु प्रदीप भाइ टेक केयर मेरो भाइ बिसम्मा राम्रो भयो ओ बोल्छ बोल्छ सुन्ने सुन्दिनँ यार अरे भात खाएको जस्तो बोल है भाइ आवाज आएन भाइ कमन थोरै जोरले बोल न यार अलिकति नुन सुन खाएर खुर्सानी खाएर हुन्छ कि भाइ तिम्रो मुख कसैले बाँधिदिएको छ के हो सुनिएन त हेलो सुनिएन हो भाइ म बिजी भए हजुर सबैलाई अहिलेलाई भाइ ड्युटी ल ल हेभ अ गुड डे एभ्रिवान हेभ अ गुड नाइट गाइज है सी यु छिटै छिटै भेटौँला है ड्युटी सकेकै छैन कि अलिकति हजुर त्यही भएर अलिकति बिजी भए अब कन्टिन्यू गर्नु होला अहिलेलाई बिदा मागे है हस् हुन्छ ल गाइस अब त्यो हाम्रो इन्टरनल कुराहरू हो होइन साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद